Guys, namaste, swagat sa mga channel, very funny. Thank you so much for watching. And aaj se tamai atar ma chu kinabhane sijana bhakare 4 baje tira phone gareko thyo like huncha ni u aauchu bhanera aaj nai ani aile se 5 bajnu aajisakyo ani chito chito tarkari haru banaudechu frozen ma halka sungur ko masu rhecha ani tei nikalera banaudechu ani tarkari haru banaudechu ekdamai ras ma chu la jum hai guys. Hello, chora. Mani, bubu khanu mon lagyo holai, mero chora lai. Garmi bhayo chhe ma ulai. Ke thikai cha. Chito chito yahan ra alikati maro sungur ko masu rhecha tei nikaleko. Dal ani kopi ko tarkari ani yahan ra alikati. Yesko achar. Chito chito yahan ra aeko saag tipera aako hai. अनि फर्सी ए मासु सुँगुरको मासुमा हालेको के थोरै मात्रै भयो ठिकै छ अब यहाँनिर सुकुटी बनाउँदैछु यहाँनिर चाहिँ आलु मिसाउनु पर्यो सुकुटीसँग सुकुटीसँग आलु मिसाउनु पर्यो भनेर सोचेर थोरै भाइसँग बस्दै गर है एकछिन अनि खोर्सानीको सब्जी बनाउनु पर्यो गाइस अस्ति दिदी सिजनले सिमसाक भनेको थियो हे गाइस त्यति साह्रो धेरै त पकाउन सकिनँ है गाइस किनभने सिजना नै भर्खरै आउँछु भनेर भन्यो नि त होइन त्यसैले यहाँनिर आलु र कौलीको तरकारी अनि त्यसपछि यो सुँगुरको मासुको अलिकति थियो अनि रायोको साग पनि मिसाएको अनि यो त बिफको मेरो हो अनि यो सुकुटी र आलुको ग्रेभी अनि त्यसपछि यहाँनिर सब्जी बनाएको अनि त्यसपछि यहाँनिर दाल होइन दाल झान्नु आँटेको अनि त्यसपछि यहाँनिर अन्डा भुट्नु पर्यो द्याट्स अबाउट इट अनि मेरो दुईजना छोराहरू यहाँ बसिरहेको छ यहाँनिर स्यान्डविच यहाँ नि भएर बसिरहनु भएको छ बिचरा हिजो इन्जेक्सन हालेर है राति अलिकति जरा आएर भइरहनु भएको छ मेरो अनि यहाँ चाहिँ ठुलो छोरा के खानु भएको छोरा तपाईँले पिज्जा पनि अर्डर गरेको लक्ष्मी दिदीले के ल्याइदिनु भयो थ्याङ्क यू पैसा ल्याउने भएको त हो क्या पैसा ल्याउने भएको त हो थ्याङ्क यू दिदी कस्तो केयरफुल है खर्सा नि तपाईँहरूलाई पनि यस्तो भेगुता किन्न मन छ भने कहाँ आउने रे दिदी अल्डर सर्टको लक्ष्मी बुटिक छ म आउनुहोस् म राखिदिन्छु स्क्रिनसट
Thank you so much. Smell this. कस्तो राम्रो भएको त यार आमा कस्तो ब्युटीफुल के राम्रो छ है हि स्मेल्स लाइक यो त कस्तो लाइक मम्मी टोट टोट जस्तो छ कहाँ लाग्यो यो मिला हुन्छ नि त कोइन बेबी अनि मेरो बुढाले लिन जाऊ भनेर भन्दैछु अब उलाई चाहिँ स्पेशल है त्यो चाहिँ सरप्राइज है किनभने उ एकदमै खुसी हुन्छ के सिस्नु भनेपछि सो त्यही हो उलाई पर्खिदै बसेको रितेश चाहिँ सुतिसक्यो यहाँ सन्देश छ उसको बाबाले हेर्दैछ नमस्ते दाइ बत्ती बज्यो नि त ल गाइस बल्ल बल्ल आइपुग्यो मेरो साथी अनि दाई अबि अँध्यारो न अँध्यारो रहेछ म गर्छु हेलो छोरा खै सिजनले के डोको ल स्वागत छ हाम्रो आफन्तहरूलाई ल बस्नुहोस् ल हेर न लक्ष्मीले यो ल्याइदिनु भयो अँ देऊ बिचरा थाकेर आउनु भएको म गर्छु यत्रो छोइनुकै तातो छिपेको बारे त ठुलो भएछ नि त है त्यो अलिक दुब्लायो खै दुब्लायो होला नि बिचरा अलिकति हिजो सुई खोपेर आजको परिकार यस्तो छ आजको परिकार त नि ऊ त्यो निकालेर हेर त के मेरो फेभरेट छ होला होइन यहाँ म गर्छु सिस्नु हो होइन हेर्छु वा सिस्नु पकाएको छ नि पानीमा नै सिस्नु पकाउँदैन भन्दैछ त नि कसरी पकायो अनि यहाँनिर छ बिचार सुँगुरको सुँगुरको मासु म गर्छु सेलाएर पनि के भइसक्यो म गर्छु
Monkey has a gun. You send us a viral log at the answer. You send me with a long upon a bizarre. It's Andoina, I like you, and bottom. You tattoos wanted a one to be the lounge. You could be land at the egg number of a champion. Oh, won't any? Say with me. Hey, you're on a key on a silly. What's all you? Bizarre. Dyrus is in a bad kind of one. A boy has a tummy, Miss Manopoly. I know, bizarre. Tickets, honey. Titty Taro, I'll tell you, sir. Yanya seasonally. So, the pair is a poly batami, kick or some money. Oh, yeah, right. Behind some sucker, someone's a video, quite got the time. It's a tutor, I'm a mirror vlog man, tutor patterns are Sunuk, match the patterns are there. Don't miss it. Now, do you mind a pot's bed now? Eh? Bizarama. Only what's up, Eclavaram was a Saturday now. यति भन्दा दुई सप्ताह टुङ्ग्याम न ल भोलि देखि घरको काम सबै सिरिजना हामी गर्छ सी यु बाइ बाइ विचार पुर्यौ खत्रै हो मानी डन बोले सी उलुलु बोल्दैन कोही